हेलो एभ्रिवान इक्माइस्क्रिप्ट 6 ट्युटोरियल सिरिजको पार्ट 2 मा चाहिँ हजुरलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीले लेट कन्स्ट अनि भ्यारको बारेमा चाहिँ बुझ्नेछौँ। हामीले सुरुमा चाहिँ जुन बेला हाम्रो जावास्क्रिप्ट चाहिँ हाम्रो क्रिएट भएको थियो त्यतिखेर चाहिँ हामीले भ्यार किवर्ड मात्र युज गरेर चाहिँ कुनै पनि भेरिएबल चाहिँ हामीले डिक्लेयर गर्न सकिन्थ्यो हैन। अब त्यतिखेर चाहिँ हामीले एउटा मात्र किवर्ड युज गरेर चाहिँ भेरिएबल डिक्लेयर गर्न सकिन्थ्यो। अब त्यसपछि चाहिँ 2015 जुन बेला इक्माइस्क्रिप्ट 6 आएको थियो हैन, त्यसपछि हामीले लेट र कन्स्ट किवर्ड युज गरेर पनि कुनै भेरिएबल चाहिँ हामीले डिक्लेयर अर इनिसियलाइज क्रिएट गर्न सकिन्छ है त। जस्तै आज चाहिँ हामीहरू त्यो तीनटा डिफ्रेन्ट टाइप्स अफ भेरिएबल डिक्लेयर गर्ने टाइप्सहरू छ जुन चाहिँ किवर्ड छ, त्यसको बारेमा चाहिँ आज हामी बुझ्नेछौँ। अब सुरुमा चाहिँ हजुरको भ्यारको बारेमा बुझ्दाखेरि जस्तै हामीले कुनै पनि भेरिएबल इनिसियलाइज गर्नु पर्यो क्रिएट गर्नु पर्यो भने जहिले हामीले भ्यार नेम भनेर हजुरको यसरी चाहिँ क्रिएट गरिरहेको थियो नि हैन, console.log अनि त्यसपछि हजुरको नेम गरेर यसरी चाहिँ क्रिएट गरिरहेको थियो हैन। अनि त्यसपछि अब चाहिँ हामीले अर्को तरिकाले पनि भेरिएबल क्रिएट गर्न सक्छ। एउटा भनेको चाहिँ लेट भयो। लेटमा चाहिँ कस्तो हुन्छ भन्दा लेट नेम भनेको चाहिँ हजुरको नेम भनेको चाहिँ हजुरको यो भयो। अनि त्यसपछि यसले अहिले एरर दिन्छ, फेरि यसलाई म कमेन्ट आउट गर्छु। अनि console.log अनि त्यसपछि हजुरको नेम गऱ्यो भने चाहिँ हजुरको यसरी चाहिँ हाम्रो नेम यसरी चाहिँ हामीले कन्सोल लग गर्न सक्छ। अर्को तरिका भनेको चाहिँ हजुरको लेट किवर्ड युज गरेर पनि हामीले कुनै पनि भेरिएबल चाहिँ हामीले क्रिएट गर्न सकिन्छ है। अब अर्को भनेको चाहिँ हजुरको कन्स्टमा चाहिँ अर्को के हुन्छ भन्दाखेरि हजुरको लेटको ठाउँमा चाहिँ कन्स्ट हुने भयो हैन। यसरी चाहिँ हामीले तीनटा तरिकाले चाहिँ जावास्क्रिप्टमा चाहिँ अहिले कुनै पनि भेरिएबल चाहिँ हामीले डिक्लेयर गर्न सकिन्छ। जस्तै अब डिफरेन्स भनेको जो तीनटाको चाहिँ के छ भन्दाखेरि हजुरको जस्तै अहिले चाहिँ हामीले यो कन्स्ट किवर्ड युज गरेर चाहिँ कुनै पनि भेरिएबल चाहिँ हामीले क्रिएट गरिरहेछ भने चाहिँ त्यसको भेरिएबलको भ्यालु चाहिँ हामीले चेन्ज गर्न मिल्दैन। जस्तै अब मैले चाहिँ यसमा नेम भनेर चाहिँ हजुरको अरू कुनै नेम राख्दिएँ भने चाहिँ हाम्रो एरर आउँछ क्या हैन। एरर चाहिँ के आउँछ भन्दा एसाइनमेन्ट टु कन्स्ट्यान्ट भेरिएबल भन्यो नि हैन। किन भन्दाखेरि कन्स्ट्यान्ट किवर्ड युज गरेर चाहिँ हामीले कुनै पनि भेरिएबल क्रिएट गरेको छ भने चाहिँ हामीले त्यसको भ्यालु चाहिँ चेन्ज गर्न मिल्दैन हैन। यति नै हो। अनि त्यसपछि हजुरको स्कोपको कुरा गर्दाखेरि चाहिँ यो दुईटाको स्कोप भनेको जहिले पनि ब्लक स्कोप हुन्छ। अनि त्यसपछि यसको स्कोप भनेको चाहिँ हजुरको जहिले पनि ग्लोबल स्कोप अरू कुनै पनि फङ्सनभित्र क्रिएट गरेछ भने त हजुरको त्यो फङ्सनभरि त्यसको स्कोप हुने भयो। अनि त्यसलाई हामीले ग्लोबल स्कोप पनि भन्न सकिन्छ हैन। जस्तै अब मैले यो बाहिर क्रिएट गरेको छु भने चाहिँ तता युज गर्न मिल्यो, ग्लोबल स्कोप जस्तो क्रिएट भयो हैन। जस्तै अब डिफरेन्सको कुरा गर्दाखेरि चाहिँ मैले जस्तै एउटा फङ्सन बनाउँछु हैन। फङ्सन भनेको चाहिँ हजुरको इन्फो बनाएँ हैन। अनि यसमा चाहिँ हजुरको एउटा ब्लक बनाउँछु है। एउटा ब्लक बनाउँछु। ब्लक चाहिँ हजुरले फर लुप जुन पनि ब्लक हुनसक्छ है। जस्तै यसमा मैले हजुरलाई देखाउनको लागि चाहिँ एउटा ब्लक छ ट्रु भन्ने एउटा इफ भन्ने ब्लक छ अरे हैन। इफ स्टेटमेन्टको एउटा ब्लक छ अरे। जस्तै यसमा चाहिँ मैले लेट नेम भनेर चाहिँ हजुरको यसरी चाहिँ एउटा भेरिएबल क्रिएट गरेँ। अनि त्यसलाई चाहिँ console.log गरेर हजुरको नेम गरेँ हैन। सुरुमा चाहिँ मैले यसलाई भ्यार किवर्ड युज गर्छु। अनि त्यसपछि हजुरको अब यसलाई चाहिँ कल गर्छु है। अनि त्यसपछि हजुरको इन्फो भनेर यसरी चाहिँ कल गरेँ। अनि यसमा चाहिँ हजुरको आउटपुट चाहिँ यसरी आयो है। अब चाहिँ जस्तै अब मैले यो भेरिएबललाई चाहिँ बाहिर पनि एक्सेस गर्न सक्छु। जस्तै यसमा चाहिँ console.log नेम गरेँ भने चाहिँ मैले यसलाई बाहिर पनि एक्सेस गर्न सक्छु कि हैन। जस्तै अब यसमा चाहिँ अब डिफरेन्स हेर्नु है। अब यसलाई मैले लेट किवर्ड युज गर्छु है। लेट किवर्ड युज गरेँ अनि त्यसलाई सेभ गरेँ। सेभ गरेपछि जस्तै यसमा मैले श्याम लेखेँ ल, श्याम लेखेँ। श्याम र राज कुनै पनि भेरिएबल हामीले भ्यार किवर्ड गरेर युज गरिरहेछ भने चाहिँ त्यसको भनेको चाहिँ स्कोप त्यो चाहिँ विन्डोज अब्जेक्टको चाहिँ एज अ प्रोपर्टी जस्तै विन्डोज डट गरेर चाहिँ हामीले त्यसलाई एक्सेस गर्न मिल्छ कि। जस्तै अब मैले यसमा के गरेँ भन्दाखेरि विन्डो डट नेम गरेँ भने चाहिँ हजुरको राजन दिइरहेछ नि हैन। त्यहाँबाट चाहिँ यसको आउटपुट आइरहेछ है। जस्तै अब मैले यो लेट किवर्ड गरेर युज गरेर चाहिँ तपाईँको कुनै पनि भेरिएबल डिक्लेयर गरेँ भने चाहिँ हजुरको के हुन्छ भन्दाखेरि हजुरको विन्डोज अब्जेक्टमा चाहिँ त्यो ग्लोबल अब्जेक्टमा चाहिँ गएर बस्दैन कि हैन। जस्तै यसमा चाहिँ अहिले चाहिँ मैले लेट किवर्ड युज गरेर चाहिँ के नेम 1 गर्छु ल। अब यसलाई चाहिँ नेम 1 गरेँ, यसलाई चाहिँ नेम 1 गरेँ। अनि त्यसपछि हजुरको नेम 1 गरेँ। यसरी गर्दाखेरि चाहिँ नेम 1 इज नट डिफाइन्ड भनेर आयो नि हैन। किन भन्दाखेरि हजुरको भित्र चाहिँ यसको आउटपुट आइरहेछ हैन। त्योभन्दा बाहिर चाहिँ हाम्रो आउटपुट चाहिँ देखाएन नि यसले। किन भन्दा यो लाइन भनेको चाहिँ मेन 6 मा आएको हो नि त हैन। यो लाइनबाट आएको नि त। नेम 1 भनेर चाहिँ हजुरको
यसले चाहिँ आउटपुट दिएन नि त हैन। किन दिएन भन्दाखेरि चाहिँ हजुरको यो जुन चाहिँ लेट किवर्ड युज गरेर हजुरले कुनै पनि भेरिएबल डिक्लेयर गर्नुहुन्छ भने चाहिँ त्यसको स्कोप भनेको चाहिँ जुन चाहिँ ब्लक छ, यो ब्लक भनेको चाहिँ हजुरको यति ब्लक हो नि त हैन। इफको ब्लक भनेको यति हो, यो भित्र मात्र यसलाई एक्सेस गर्न मिल्छ कि योभन्दा बाहिर चाहिँ यसलाई एक्सेस गर्न मिल्दैन। जस्तै अघि चाहिँ हामीले भ्यारिएबल भ्यार किवर्ड युज गरेर चाहिँ कुनै पनि भेरिएबल नेम भनेर डिफाइन गर्दाखेरि चाहिँ हामीले एक्सेस बाहिर पनि गर्न मिलेको थियो नि हैन। अब यो लेट किवर्ड अनि त्यसपछि हजुरको कन्स्ट किवर्ड युज गरेर पनि मिल्दैन है, कन्स्ट किवर्ड युज गरेर पनि मिल्दैन। जस्तै कन्स्ट किवर्ड युज गरेर पनि हामीले कुनै पनि भेरिएबललाई चाहिँ बाहिर एक्सेस गर्न मिल्दैन। अघि चाहिँ हाम्रो राजन आइरहेको थियो नि हैन, त्यो चाहिँ किन आएको भन्दाखेरि नेम गर्दाखेरि हाम्रो के आउँछ, राजन आउँछ नि। किन भन्दाखेरि हामीले पहिला एउटा भेरिएबल डिक्लेयर गरेको थियौँ नि हैन, त्यतिखेर चाहिँ के भएको थियो भन्दाखेरि हजुरको जस्तै मैले कन्ट्रोल जेड गर्छु हैन, यतिखेर चाहिँ के भएको छ भन्दाखेरि हजुरको मैले यहाँ भ्यार नेम गर्ने बित्तिकै चाहिँ यो चाहिँ के हुन्छ भन्दा ग्लोबल स्कोप विन्डोज अब्जेक्टमा गएर बसिरहेको हुन्छ कि। जस्तै यसमा चाहिँ मैले अब के गर्न सक्छु भन्दाखेरि विन्डो डट हजुरको के गरेर नेम गर्दाखेरि मेरो नाम आइरहेको थियो नि हैन। यसरी चाहिँ हजुरको चाहिँ भ्यार किवर्ड युज गरेर तपाईँले कुनै पनि भेरिएबल क्रिएट गर्नुहुन्छ भने चाहिँ एज अ विन्डोजको प्रोपर्टी भएर चाहिँ त्यो गरेर बसिरहेको हुन्छ कि। त्यही भएर चाहिँ हाम्रो त्यो राजन भनेर यसरी यसमा नेम आएको होइन। जस्तै नेम 1 गऱ्यो भने चाहिँ हामीले अहिले एक्सेस गर्न सकिन्न नि हैन, एरर आयो नि त हैन। यही नै हो क्या। यसमा चाहिँ के भएको भन्दाखेरि हजुरको कुनै पनि हामीले भेरिएबल जुन चाहिँ लेट र कन्स्ट जुन पनि हुनसक्छ, यसमा कन्स्ट पनि हैन, लेट या कन्स्ट जुन पनि किवर्ड युज गरेर हामीले एउटा भेरिएबल हामीले डिक्लेयर गरिरहेछौँ भने चाहिँ त्यसको स्कोप भनेको जहिले पनि ब्लकभित्र मात्र हुन्छ हैन, ब्लकभित्र मात्र हुन्छ हैन। कुनै पनि भेरिएबल हामीले जुन चाहिँ भ्यार किवर्ड युज गरेर चाहिँ क्रिएट गरिरहेछ भने चाहिँ त्यसको स्कोप भनेको चाहिँ इन्टायर फङ्सनभित्र हैन, फङ्सनभित्र इन्टायर सबैतिर चाहिँ त्यसको स्कोप भइरहेको हुन्छ कि हैन। अनि त्यसपछि अर्को कुरा चाहिँ यसको डिफ्रेन्स भनेको चाहिँ हजुरको जस्तै हामीले चाहिँ अब जस्तै यसलाई कमेन्ट आउट गर्छु, जस्तै यसमा चाहिँ मैले यसैलाई नै गरौँ हैन, यसलाई कमेन्ट गर्छु हैन, अनकमेन्ट गर्छु। अनि त्यसपछि हजुरको यहाँ चाहिँ मैले इनिसियलाइज गर्छु, डिक्लेयर मात्र गरेँ हैन, यसमा चाहिँ इनिसियलाइज गरेको छैन है। जस्तै यसरी चाहिँ हामीले यसमा गर्न मिल्छ नि हैन। जस्तै यो कुरा चाहिँ यसमा पनि गर्न सकिन्छ कि हैन, नेम भनेर चाहिँ हजुरको यसरी चाहिँ हामीले कन्सोल लग गर्न सकिन्छ। जस्तै अब यसमा चाहिँ गर्न सकिँदैन, किन भन्दाखेरि कन्स्टमा चाहिँ हाम्रो यो प्रब्लम चाहिँ यस्तो चाहिँ गर्न सकिँदैन है। किन भन्दाखेरि हजुरको कन्स्ट भेरिएबलबाट चाहिँ तपाईँले यदि चाहिँ कुनै पनि भेरिएबल डिफाइन गर्नु त्यो भेरिएबलमा चाहिँ कुनै पनि भ्यालु इनिसियलाइज गर्नु छ भने चाहिँ त्यो हामीले डिक्लेयर गर्ने बेलामा चाहिँ हामीले भ्यालु इनिसियलाइज गर्नुपर्छ। जस्तै यसमा चाहिँ मैले अब जस्तै नेम भनेर हजुरको यसरी गरेँ भने चाहिँ एरर आउँछ कि। अब यसमा चाहिँ किन भन्दाखेरि मिसिङ इनिसियलाइजेसन इन द कन्स्ट्यान्ट डिक्लेरेसन भन्यो नि हैन। किन भन्दाखेरि हजुरको यो जुन बेला हामीले डिक्लेयर गर्छौँ नि त्यति बेला चाहिँ हामीले भ्यालु इनिसियलाइज गर्नुपर्छ हो कि, गर्नुपर्छ कि हामीले हैन। कन्स्ट भेरिएबल कन्स्ट किवर्ड युज गरेर कुनै पनि भेरिएबल क्रिएट गरिरहेको छ भने हैन। अब यति नै हो बुझ्नुपर्ने। यसमा चाहिँ यो तीनटा कुरा हजुरले कति बेला चाहिँ युज गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हैन। अनि लेट र कन्स्टको चाहिँ स्कोप भनेको जहिले पनि एउटा ब्लकभित्र मात्र स्कोप हुन्छ भन्ने कुरा बुझ्नुभयो। अनि भ्यार किवर्डको चाहिँ जुन चाहिँ इन्टायर द फङ्सन अर द ग्लोबल स्कोपमा चाहिँ त्यसको स्कोप भइरहेको हुन्छ भन्ने कुरा बुझ्नुभयो। अब अर्को मेन कुरा भनेको चाहिँ जस्तै अब होस्टिङको कुरा हुन्छ, होस्टिङको बारेमा हजुरलाई थाहा छैन भने चाहिँ मैले त्यसको चाहिँ भिडियो बनाएको छु हैन। यसको यहाँ भनिराख्नु पर्दैन, त्यो सिम्पल कुरा छ हैन। हजुरले त्यो भिडियो हेर्न सक्नुहुन्छ, मैले त्यसको लिङ्क पनि हजुरलाई म डिस्क्रिप्सनमै राखिदिन्छु हैन। त्यो कुरा बुझ्नुस्। अनि त्यसपछि अब नेक्स्ट भिडियोमा चाहिँ भेटौँला है त। हस्।